दुःखले पालेको छोरो भोलिदेखि हुन्छ गिरेको। हे तिम्रो छोरा दुःखले पालेको मेरो दिदी फर्सी झै फलेको। बुहारी पनि चाहिने छोरालाई बुहारी आउँदा उसकै मन जलेको। तिम्रो छोरा हुँदैनन् एकोरो बुहारी पनि छोरी झै ठाने पो। छोराको जुम्रा पर्यो टाउकोमा कनाइदेऊ तिम्रो छोरा सन्यासी बनाइदेऊ। हजुरहरूकै रतेउली ठट्यौली ख्याल ख्यालैमा मेरो दिदी मारी पो पठौली। मैले पनि रतेउली नै गाएको ठट्यौली नै गरेको। अब छोरा मान्छेले त गाउँछ कि गाउँदैन थाहा भएन, हाम्रोतिर रतेउली गाउने यो चलन छैन, त्यही भएर थाहा छैन। त्यही पनि माइतीपट्टिको मान्छेको पनि त केही हुन्छ होला नि त, गाउनु मिल्छ होला नि त, त्यही भएर माइतीपट्टिको पक्षबाट गएको मैले चाहिँ। उनीहरूको छोरा चाहिँ दुःखले पालेको अरे। हाम्रो दिदी पनि दुःखैले पालेको, अनि तिम्रो घरमा पनि दुःखै गर्न आउँदै गरेको। बुहारीलाई पनि छोरी जस्तै गरेर माया गर न, आफ्नै छोरी बनेर तिमीलाई आमा सम्झेर जिन्दगी काट्छन् तिम्रो सेवा गरेर। अनि मेरो बुहारी त यस्तो उस्तो भात पनि राम्रो मिठो पकाउँदैन भन्दै 10 दुनियाँ गाउँमा कुरा काट्न जान्छौ। बुहारीलाई किचकिच गरेपछि त अनि एकहोरो त बनिहाल्छन् छोरा। अब आमाले तेरो बुढी यस्तो उस्तो भन्छन्, अब बुढीले तिम्रो आमा त के भएको बुहारीलाई त देखिसक्दैन, छोरीलाई त जे पनि माया गरेर प्याल गर्छ त, म पनि छोरी नै हो त भनेपछि छोरा यता पनि किचकिच भएपछि छोरा टुवा पर्दैन त, डिप्रेसनमै जान्छ उस्तै त।